नमस्कार कार्यक्रम छ प्रश्नमा यहाँहरुलाई स्वागत छ म नारायण किमल सेना दर्शकहरु प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएको छ समानुपातिक तर्फका उम्मेदवारहरुको नामावली निर्वाचन आयोगलाई त बुझाइएको छ राजनीतिक दलहरुले बुझाएका छन् तर त्यसको अझै टुंगो लाग्न सकेको अवस्था छैन यस बीचमा एक देखि सातवटा प्रदेश विशेष गरी सात प्रदेशका लागि अस्थायी राजधानी प्रस्तावित पनि गरिएको छ अस्थायी राजधानी प्रस्तावित गर्दै गर्दा ती राजधानीमा ती प्रदेशमा मुख्यमन्त्री को हुने भन्ने होडबाजी पनि चलेको छ यसै बीचमा प्रदेश नम्बर 6 को बारेमा आज हामी चर्चा गर्नेछौ प्रदेश नम्बर 6 को विशेष गरी जुम्ला जिल्लाको एक कबाट प्रत्यक्ष निर्वाचित प्रदेश सांसद नरेश भण्डारी यति बेला हामीसँग हुनुहुन्छ 2064 सालमा उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो प्रत्यक्ष निर्वाचित माओवादी केन्द्रका प्रदेश सांसद नरेश भण्डारीसँग आज हामी प्रदेश नम्बर 6 को विकास र समृद्धि अबको बाटो र प्रदेश नम्बर 6 को अवस्था के हो यस विषयमा चर्चा गर्नेछौ स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ अ आरामै छु सुरुमा त बधाई छ तपाईलाई अ धन्यवाद यहाँलाई नरेश भण्डारी प्रदेश सांसद जुम्ला एक कबाट विजेता हुँदै गर्दा अहिले पछिल्लो समयमा जुन चर्चा आएको छ मुख्यमन्त्रीका लागि यो सही छ हामी सही छौ सही नै यथार्थ नै हो वाम गठबन्धनको तर्फबाट पार्टीले निर्णय गरेको अवस्था हो अथवा के हो तपाईको इच्छा हो अथवा पार्टीले नै तपाईलाई मुख्यमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरेको छ मैले पार्टीले औपचारिक निर्णय गरिसकेको स्थिति छैन यो खास गरी यो चुनौतीको चाङमा सम्भावनाको खोजी गर्नुपर्ने तत्कालका लागि प्रदेश र त्यहाँका प्रदेशका जनताहरू खास गरी सिङ्गो मुलुक नै समृद्धिको चाहनाले काकाकुल भएको स्थिति छ र अझ खास गरी त्यो प्रदेश नेपालको सबैभन्दा विकट उपेक्षित र गरिब प्रदेशका रूपमा चित्रित छ त्यो प्रदेशको जनताले यो मुख्यमन्त्रीको उम्मेदवारको रूपमा जनताले चाहिँ अब यो समृद्धिको चाहनालाई सम्बोधन गर्न सक्ने एउटा उम्मेदवारको रूपमा मलाई प्रस्तुत गरिएको स्थिति छ र मलाई पनि खास गरी त्यो प्रदेशलाई यो मुलुकको मोडल प्रदेशका रूपमा विकास गर्ने अब विकास र समृद्धिको सूर्योदय अब चाहिँ पश्चिमबाट हुनुपर्दछ त्यो भनेको छ नम्बर प्रदेशबाट हुनुपर्दछ कर्णालीबाट हुनुपर्दछ र अहिले हामीले सबभन्दा बढी गरिबी गरिबीको भयावह एउटा तस्विर देखाउनको लागि हामी आमन्त्रण गर्ने गर्छौँ अहिले कर्णाली इतरका मान्छेहरूलाई कि एउटा अनुसन्धाता 46 वर्षको आयु सबभन्दा कम आयुको अनुसन्धान गर्नको लागि कर्णालीमा पुग्छ छ नम्बर प्रदेशमा पुग्छ अस्ति मात्रै एउटा प्रतिवेदन सार्वजनिक भएको छ कि योजना आयोगले र अक्सफोर्ड युनिभर्सिटीको संयुक्त अध्ययनको एउटा प्रतिवेदन के छ भने सबभन्दा बढी गरिबी चाहिँ छ नम्बर प्रदेशमा छ जहाँ 51% भन्दा बढी मान्छेहरू गरिब छन् यसो मतलब यो निष्कर्षको आधार र हामीले भोगेको जीवनबाट हेर्दाखेरि यो निकै मतलब एउटा चाहिँ गरिब प्रदेशका रूपमा एउटा उपेक्षित उत्पीडित प्रदेशका रूपमा चाहिँ स्थापित छ चित्रित छ र मैले अघि भन्दै थिएँ मतलब एउटा अनुसन्धातालाई हामी त्यसरी कम आयुको अनुसन्धान गर्न बोलाउँछौँ आमन्त्रण गर्छौँ तपाईँलाई त्यहाँको कुनै एउटा नागरिकले अथवा त्यो प्रदेशले आमन्त्रण गर्यो भने अहिले अकाल मृत्युका मतलब समाचारहरू सम्प्रेषण गर्न बोलाउनु पर्ने एउटा आमाको प्रसूति वेदनाले छटपटाएर छटपटाइरहेको त्यो मतलब एउटा कारुणिक अवस्थाको अनुभूत गर्नका लागि त्यो दृश्य चाहिँ कैद गर्नका लागि आमन्त्रण गर्नुपर्ने स्थिति छ त्यसो हुँदाखेरि त्यो परिभाषा बदल्न सकिन्छ भन्ने हो भनेपछि जुन मैले अलिकति जोड्न चाहेँ 2064 सालमा 29 वर्षको उमेरमा संविधान सभाको प्रत्यक्ष निर्वाचित सांसद भएर आएको व्यक्ति अहिले प्रदेशमा गएर प्रदेश विशेष गरी प्रदेश नम्बर 6 को लागि के गर्ने लक्ष्य राख्नु भएको छ तपाईँ प्रदेश नम्बर 6 लाई तपाईँ भन्नुभयो कि धेरै पीडा छ आयु कम छ अनुसन्धानका लागि जान्छन् 51% गरिबी छ प्रदेश नम्बर 6 मा के सुधार हुन्छ नरेश भण्डारी प्रदेश नम्बर 6 को मुख्यमन्त्री भयो भने अब मैले अघि भने तपाईँलाई त्यहाँको भूस्वर्ग जस्तो रारा फक्सुन्डो मतलब प्रकृतिको अतुल्य उपहार यस्ता थुप्रै उपहारहरू छ नम्बर प्रदेशलाई प्रकृतिले मतलब प्रदान गरेको छ अब यो प्रकृतिको अतुल्य उपहारलाई त्यहाँको समृद्धिमा चाहिँ तपाईँको हामीले चाहिँ बदल्न सक्छौँ यो एकातिर रारा जो भूस्वर्ग छ त्यसको पीडमा
हीरा मोती र डलर थे ग्रीय कुछ और कुछ तेरा 46 वर्षों का आयु लिए र मानसी बाजी रहे कुछ अपनी दूसरा भिन्न चित्र हरू मतलब आमली ये तीव्र लाजे साम देखी रहे कासों तो शुरू दाखिली त्यो मतलब रारा को सुंदर रिलाई रारा को जिन तब संभव बना लाई आमली ताको सुंदर दिमाग जी मतलब उपयोग करना सकते हैं उन नदी येरू जो शेतु सुन बगे बने रा मतलब लाखों मेगावाट ऊर्जा बने रखे रह गए रही कासन अब तेज लाई तब नजीक ही जी बत्ती जी तब बस्ती येरू अध्यारो सा तो शुरू दाखिली मतलब रा औद्योगिक संभावना तब ले हरनु बा बने सुन बंदा पनी महंगा जड़ी बुड़ी येरू मतलब ते ही छानमर प्रदेश में ही छन तो शुरू दाखिली तेलाई मतलब प्रशोधन करना सकुन प्रदेश अहिले ट्रक में असाध्य कम मूल्य में हमी चाहिँ निर्यात गर्छौ त्यहाँको जड़ी बुड़ी र टैबलेट में अझ खास गरीकन अत्यधिक महंगो कयौं गुना बड़ी महंगो में हमें खरीद गर्नुपर्ने व्यवस्था छ त्यसमा त्यसलाई मतलब उद्योग धंदा खास गरी मतलब विशेष आर्थिक क्षेत्र पनि मतलब अहिले स्थापित होने स्थिति में त्यसरी औद्योगिक क्षेत्रहरू स्थापना करने विशेष आर्थिक क्षेत्रहरू स्थापना करने त्यहाँको जड़ीबुटीहरूलाई हमें प्रशोधन गरेर अन्तर्राष्ट्रिय मार्केट में चाहिँ हामी सेल गर्न सक्छौं र मतलब ऊर्जाहरू खेर गइरहेको ऊर्जालाई त्यहाँको चाहिँ अब घरेलु प्रयोगका निम्ति मात्र होइन औद्योगिक प्रयोग र त्यसलाई निर्यात गरेर हामीले चाहिँ तपाईको डलर आम्दानी गर्न सक्छौ नगद आम्दानी गर्न सक्छौ अस्ति मात्रै म सिक्किम पुगेर आएको थिएँ त्यहाँ सिक्किम मोडल के हो भनेर म अध्ययन गरेर गएको थिएँ कि त्यहाँ मतलब 6 लाख मात्रै पपुलेसन जनसङ्ख्या भएको एउटा प्रदेशले 10,000 भन्दा बढी मेगावाट जलविद्युत उत्पादन गरेको छ त्यसको समृद्धिको एउटा आधार चाहिँ त्यहाँको पानी बन्यो त्यसो हुँदाखेरि हामीले मतलब 25-30,000 भन्दा बढी मेगावाटको सम्भावना भएको त्यो प्रदेश हो त्यसलाई हामीले पानीलाई क्यासमा बदल्न सक्छौँ यति मात्रै विद्युतको कुरा मात्रै होइन तपाईँलाई 22 औं शताब्दी भनेको पानी उद्योगको शताब्दी हो मतलब जानकारहरूले पानी उद्योगको शताब्दीका रूपमा 22 औं शताब्दीलाई परिभाषित गरेका छन् त्यसो हुँदाखेरि हामीले अहिले विश्वमा चाहिँ अभाव हुँदै गएको पानीको हामीले सङ्कट पनि मतलब त्यहाँको चाहिँ मतलब मिनरल वाटर भन्दा पनि अहिलेको जो बजारमा आइरहेको छ निकै शुद्ध छ एर्सा गुम्बा चाहिँ मतलब को झोल मतलब त्यसको एउटा तत्त्व पनि पाइने जस्तो जडीबुटी पनि बगिरहेको जस्तो त्यो मतलब इन्टरनेसनल मार्केटमा हामीले मतलब सेल गर्न सक्छौँ खरबौँ पैसा चाहिँ आम्दानी गर्न सकिन्छ त्यो सोचलाई म अलिकता अलिक पछि कुराकानी गरौँला तर त्योभन्दा अगाडि नरेश भण्डारी प्रदेश सांसदमा चुनिसकेपछि अहिले के गरिराख्नु भएको छ अहिले खास गरिकन मैले एक चरण मतदाताहरूसँगको अन्तर्क्रिया मतदाताहरूलाई बधाई दिने मतलब धन्यवाद दिने उहाँहरूले मलाई बधाई दिने र आगामी सब मतलब अब्बल कार्यकालको श्रेष्ठ कालको कार्यकालको कामना गर्ने र सहयोगका लागि प्रतिबद्धता जाहेर गर्ने उहाँहरूबाट भइरहेको छ मैले पनि सुझावहरू समग्र प्रदेशको समृद्धिका लागि मेरो निर्वाचन क्षेत्रको समृद्धिका लागि मैले एक प्रकारले कच्चा पदार्थहरू मतलब सङ्कलन गरिरहेको छु सुझावहरू मैले यति बेला सङ्कलन गरिरहेको स्थिति छ भनेपछि अहिले त तपाईँहरूलाई अब प्रतिनिधि सभाको त सबै कुराहरू व्यवस्थापन बनिसकेको छ प्रदेश सभाका लागि चाहिँ त्यो व्यवस्थापन छैन सांसदहरूलाई त अप्ठ्यारो स्थिति छ होला हिजो मात्रै अस्थायी राजधानी प्रस्तावित भएका छन् सुर्खेतलाई सन्तुष्ट हुनुहुन्छ अब अगाडि बढ्न सजिलो हुने सम्भावना देखिन्छ प्रदेश नम्बर 6 अब प्रदेश नम्बर 6 मनोविज्ञानलाई एक ठाउँमा जोड्न जरुरी छ खास गरी कर्णाली इतरको मनोविज्ञान अलिकति फरक छ त्यसो हुँदाखेरि अब यो दुईवटा मनोविज्ञानलाई जोड्नको लागि एक ठाउँमा ल्याउनको लागि दरार पैदा हुन नदिनका निम्ति दुईटै भूगोललाई यथोचित ढङ्गले सम्बोधन गर्न जरुरी छ भन्ने लाग्छ मलाई भन्नुको सन्तुलित विकास त्यो प्रदेशको हुने गरिकन हामीले संरचनाहरू आगामी संरचनाहरू चाहिँ निर्माण गर्न जरुरी छ जुन प्रस्ताव गरिएको छ सुर्खेत सन्तुष्ट हुनुहुन्छ यसो छ अब खास गरी मेरो आफ्नो मतलब व्यक्तिगत धारणा भनेको र त्यहाँको आवश्यकता पनि के हो भने मतलब दुईवटा राजधानीको अवधारणामा अगाडि बढ्न सकिन्छ त्यो प्रदेश नम्बर 6 प्रदेश नम्बर 2 त्यो विगतको प्र्याक्टिस पनि हो त्यो भने कस्तो त्यो ग्रीष्मकालीन त शीतकालीन राजधानी मौसमी कस्तो मौसमी अब खास गरिकन यो विगतमा चाहिँ एउटा जुम्ला र दैलेख दुईवटा राजधानी थियो मतलब शीतकालमा जुम मतलब दैलेखमा र ग्रीष्मकालमा चाहिँ जुम्ला दुईवटा राजधानी थियो त्यसो हुँदाखेरि अब अहिले मेरो विचारमा अब अस्थायी राजधानी त कुनै एउटा ठाउँमा तोक्ने कुरा भयो तर त्यो प्रदेशले विवेक प्रयोग गरेर सन्तुलित विकासको मतलब अपेक्षालाई सम्बोधन गर्नका निम्ति त्यो आवश्यकतालाई कार्यान्वयन गर्नका निम्ति दुईवटा राजधानी भन्नुको त मैले अघि नै भनिसकेँ एउटा कर्णाली र अर्को चाहिँ मतलब बाहिर सुर्खेत हुँदाखेरि मलाई त्यो प्रदेशको सन्तुलित विकास र मनोवैज्ञानिक चाहिँ तपाईँको एकरूपता पनि पैदा हुन्छ भन्ने कुरो चाहिँ
अब शपथ कहिले हुन्छ मुख्यमन्त्री तोकिएको अवस्था छैन जस्तै अहिले तपाईँहरू त जनतासँग जो भोटरहरू थिए मतदाताहरू चाहिँ उनीहरूसँग कुराकानी गरिराख्नु भएको छ र प्रदेश सांसद विजेता भइसकेपछिको जुन अहिले लबिङ हामी मुख्यमन्त्रीकै कुरा गरौँ कर्णाली भन्ने बित्तिकै मान्छेको सोच चाहिँ यहाँबाट हेर्ने सोच अलिकता फरक तर त्यो फरक भन्दा पनि जस्तै हुम्ला जुम्लालाई जसरी हेरिन्छ जुम्लालाई हेर्ने दृष्टिकोण र हुम्लालाई हेर्ने दृष्टिकोणमा समान देखिन्छ तर जुम्ला त आफैमा अत्यन्तै विकसित ठाउँ भनेर पनि भनिन्छ होइन कर्णालीको अब समग्रमा हेर्दाखेरि छ नम्बर प्रदेशको स्थितिलाई निहाल्दाखेरि जुन प्राकृतिक स्रोतका कुरा गर्नुभयो यी सबै कुरालाई गर्दाखेरि के सम्भावनाहरू छन् के गर्न सक्यो भने प्रदेश नम्बर छ 51% गरिबीबाट मुक्त हुन सक्छ त्यहाँको आयु लम्बिन सक्छ के देख्नुहुन्छ खास गरी यो प्रदेश अहिले हामीले छिमेकी राष्ट्रसँग खास गरी उत्तरसँग नाका जोडिएको प्रदेश हो छिमेकी राष्ट्रसँग हामीले पिठ्यौमा भारी बोकेर व्यापारिक सम्बन्ध स्थापित गरिरहेको स्थिति छ एकै शताब्दीमा त्यसो हुँदाखेरि पहिलो कुरा अन्तर्राष्ट्रिय हाम्रो यो चाहिँ पारावरण सम्बन्धलाई हामीले आधुनिकीकरण गर्न जरुरी छ त्यो भने कस्तो हुन्छ त्यो हामीले खास गरिकन त्यो नाकाहरू चाहिँ अब सडक मार्गबाट खास गरी मोटर चढेर चाहिँ त्यो खालको सम्बन्ध स्थापित गर्न सक्नु पऱ्यो त्यसको लागि मतलब त्यो बनावट पनि उपयुक्त छ त्यसको लागि चाहिँ भएन भने अब यो मान्छेहरूले मतलब तर्क गर्ने गरेका छन् यो विकासको बाधक भूगोल हो तर म यो तर्कसँग म घोर असहमति जाहेर गर्दछु कि अहिले तपाईँले हेर्नुभयो भने मतलब छ नम्बर प्रदेश नेपालको अहिले सबैभन्दा विकट प्रदेशका रूपमा हेरिएको छ यो आधुनिक युगमा तपाईँले टनल खन्ने टनलको कल्पना गर्नुहोस् मतलब अहिले हिँडेर दुई दिन लाग्ने ठाउँमा चाहिँ भोलि हामीले टनल एउटा पहाड हामीले खोप्यौँ भने त्यो सम्भव छ खोप्यौँ भने हामीले चाहिँ दुई घन्टामा हामी त्यो चाहिँ आरीपारी चाहिँ डाँडा छिचोल्न सक्छौँ त्यसले के गर्छ भने त्यो मतलब लगायतका अन्य थुप्रै खालका प्रविधिहरू चाहिँ विकसित भएका छन् मानव जातिले त्यो प्रविधिको चाहिँ विकास गरेको छ यसो गर्ने हो भने अथवा हवाई मार्ग लाई चाहिँ मतलब व्यवस्थित गर्ने सतह मार्गलाई पनि हामीले चाहिँ अलिकति व्यवस्थित गरेर अगाडि बढ्ने आधुनिक बनाउने हो भने मलाई लाग्छ त्यो खुम्चिन्छ त्यो प्रदेश भौगोलिक फैलावट भए पनि त्यो प्रदेशलाई निकै हामी चाहिँ तपाईँको मतलब व्यवस्थित र चाहिँ मतलब समयका दृष्टिले हेर्दाखेरि साँगुरो बनाइदिन सक्छौँ त्यसो भए हुनाले अब यो तिब्बतसँग पनि मलाई लाग्छ धेरै हामीले चाहिँ अब सतह मार्गबाट पनि सम्भव छ भएन भने सुरुङ मार्ग रेल मार्ग होइन रज्जु मार्गहरू विविध खालका विकल्पहरूमा हामी जोडिन सक्दछौँ भन्ने कुरा नै हो यो सहज छ त्यो असम्भव छैन तपाईँ मैले जुम्लाकै कुरा गर्न चाहेँ जस्तै तपाईँले कर्णाली र कर्णाली इतरको कुरा गर्नुभयो जनताहरू जस्तै जुम्लाको ठाउँ अलिकता विकसित छ ग्रामीण भेगमा गयो भने हेर्न नसकिने स्थिति छ यसलाई समानमा ल्याउने सम्भावना के देख्नुहुन्छ तपाईँ मैले अघि भने खास गरी सन्तुलित विकास त्यो भने कस्तो सन्तुलित विकास भनेको अब यो अहिले पनि अब दुईवटा जिल्लाहरू डोल्पा र हुम्ला एकै शताब्दीमा आजका दिनसम्म पनि केन्द्रीय राजधानीसँग जोडिएका छैनन् मतलब सडक मार्गबाट जोडिएका छैनन् मतलब त्यही भित्र पनि विविधता छ तपाईँले भन्नुभयो जुम्ला र डोल्पाको बिचको चाहिँ त विकासको अन्तर छ चेतनाको अन्तर छ मतलब जुम्ला र सुर्खेत बिचको अन्तर छ मतलब डोल्पा र सुर्खेत बिचको अन्तर छ त्यसो हुँदाखेरि त्यही भित्रै रहेको असमानतालाई पनि हल गर्नुको लागि विकासका पूर्वाधारहरू पनि त्यही ढङ्गले मतलब समानुपातिक ढङ्गले चाहिँ निर्माण गरिनुपर्दछ र कुनै त्यस्तो पिछडिएको क्षेत्रलाई एउटा विशेष अधिकार दिने राज्यबाट विशेष खालको चाहिँ राहत अब केन्द्रीय सत्ताले पनि कर्णाली प्रदेशका निम्ति चाहिँ मतलब छ नम्बर प्रदेशका निम्ति विशेष खालको नीति त्यो बजेट एलोकेट गर्ने सवालमा होस् अथवा ट्याक्स प्रणालीका सवालमा विविध सवालमा चाहिँ मतलब विशेष मतलब प्रिभिलेज विशेष अधिकार चाहिँ केही समयका लागि मैले अघि भनिसकेँ कि अहिले गरिबी हेर्नका लागि आमन्त्रण गर्छौँ र हामी यसरी अगाडि बढ्यौँ भने हामी भन्छौँ कि 20 वर्षमा समृद्धि हेर्नका निम्ति निम्ता पत्र दिन सकिन्छ त्यो प्रदेशबाट 20 वर्षभित्रमा त्यो प्रदेशका नागरिकले त्यो प्रदेश बाहिरका नागरिकहरूलाई
समृद्धि हेर्न आइदिनुस् भनेर एकपटक निम्ता पत्र पठाउन सकिने स्थिति हुन्छ हो त्यसको लागि राज्यले सर्टेन अवधि चाहिँ मतलब विशेष अधिकार बजेटका सन्दर्भमा त्यसपछि चाहिँ प्रतित्वका सन्दर्भमा र त्यसपछि त्यहाँको चाहिँ तपाईको ट्याक्स प्रणाली लगायतको क्षेत्रमा चाहिँ विशेष अधिकार दिन पर्दछ र सबै नाकाहरू खासगरी त्यससँग जोडिएका अन्तर्राष्ट्रिय नाकाहरू सुचारू गर्ने यथाशीघ्र सुचारू गर्ने र त्यहाँको सम्भावनालाई मतलब भरपूर उपयोग गर्ने मा कन्चुसाई नगर्ने मतलब त्यो खालको स्थिति चाहिँ सिर्जना गर्यौँ भने अगाडि बढ्न सकिन्छ मलाई त कस्तो लाग्छ भने एकपटक एउटा अभियान थाल्न सकिन्छ कि युवाहरूलाई खास गरी यो भिजाको लागि अनुनय विनय गरिरहेका दूतावासमा गरिरहेका युवाहरूलाई एकचोटि हामीले भन्नुपर्छ मतलब हाम्रो माटोमा सुन फल्छ आऊ तिमीलाई हामी भविष्य दिन्छौँ अब यहाँनिर त्यो भन्न सक्नुपर्छ त्यो कर्णालीले मलाई लाग्छ भन्न सक्छ केही समयमा प्रारम्भिक दिनमा चाहिँ हामीले उनीहरूलाई मतलब तिम्रो पारिश्रमिक 20,000 भयो भने हामी 10,000 अहिले दिन्छौँ 10,000 चाहिँ प्रदेश सरकारलाई ऋण हुन्छ यदि चाह्यो भने त्यसको स्थिति प्रदेश सरकार आर्थिक स्थिति समृद्ध भयो भने ब्याजसहित फिर्ता गर्छौँ यदि तिमीले कुनै मेगा प्रोजेक्टमा सेयर होल्डर बन्न चाहन्छौ भने पनि त्यो राइट तिमीलाई हुन्छ भनेर मतलब युवाहरूलाई रोजगारी र युवाहरूको व्यापक परिचालन गर्न पनि सकिन्छ र लगायतका यस्तै थुप्रै खालका लगानीको पनि नीति संरचना र विशेष खालको वातावरण सिर्जना गरेर त्यहाँको प्रदेशको समृद्धिलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ अब यहाँनिर आउँदाखेरि जस्तै जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँकै पहलमा त्यो हुन पुग्यो अहिले लगभग 30-32 चिकित्सक त्यहाँ काम गरिरहेछन् 300 बेडको अस्पतालको संरचना बनिराखेको छ कर्णाली आफैमा समृद्धि नभएको रहेछ कि भएर पनि त्यसलाई प्रयोग गर्न नजानेको रहेछ के देख्नुहुन्छ तपाईँ माल भएर पनि चाल नपाएको स्थिति हो अब यो भनेको सोच्ने तरिका खास गरी हामीले सधैँभरि त्यो प्रदेशलाई गरिब मात्रै देख्यौँ समस्या मात्रै देख्यौँ त्यो भएर सम्भावना छ यसको गर्भमा मतलब असीमित सम्भावनाहरू छन् लोभ लाग्दा रहर लाग्दा सम्भावनाहरू 6 नम्बर प्रदेशको गर्भमा छ कर्णालीको गर्भमा छ भन्ने मान्यतालाई हामीले कहिले पनि स्वीकार गर्यौँ राज्यले पनि सधैँभरि गरिबको टिका लगाइदियो ट्याग झुन्ड्याइदियो तिमी गरिब छौ मनोवैज्ञानिक ढङ्गले पनि हामी माथि उठ्न सकेनौँ र राज्यले पनि मतलब त्यो प्रदेशको विकासमा योगदान गर्न सकेन तपाईँले अघि भन्नुभयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पहल गर्दा त्यति बेला म संविधान सभाको सदस्य थिएँ एउटा डक्टर पनि नबस्ने कर्णालीमा एकपटक म सांसद भएर गइसकेपछि त्यो अस्पतालमा एउटा त्यस्तो दृश्य देखेँ मैले जुन दृश्य निकै कारुणिक थियो कि एकजना आफन्तको मृत्यु कुरेर मान्छे मतलब बसिरहेका थिए त्यो के रहेछ भने मतलब मृतक आफन्तको पोस्टमार्टम गर्नको लागि डक्टर कुरेर बसेको स्थिति जो नेपालगञ्ज र काठमाडौँले पठाउँथ्यो विगतमा पोस्टमार्टम गर्ने डक्टर जीवित हुँदाखेरि डक्टर पाएनन् बाँच्नको लागि आयु लम्ब्याउनको लागि ती मान्छेले मृत्यु भइसकेपछि सब गनाइन्जेल पोस्टमार्टमको व्यवस्था भएन भन्नुको अर्थ त्यो स्थितिबाट मैले खास गरिकन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक संसदमा दर्ता गरेँ गरिसकेपछि मतलब सोच मैले अघि भने सोचको एउटा चाहिँ मोडल त्यस्तो थियो कि असम्भव देख्ने जताततै कि यो सम्भव छैन यदि तिमीले यो पारित गराउन सक्यौ भने हामी आत्मदाह गरिदिन्छौँ भन्ने मित्रहरू पनि थिए अनि हामीले पनि भन्यौँ मैले पनि भने कि यो गर्न सकिनँ भने म पनि आत्मदाह गरिदिन्छु त्यो सोचको मोडल थियो विगतमा चाहिँ त्यसलाई हामीले अहिले क्रमशः चेन्ज गर्दै आइरहेका छौँ सम्भव छ कर्णाली जुम्ला जस्तो ठाउँमा एउटा मेडिकल विश्वविद्यालय सम्भव छ भने चाहिँ अरू कुराहरू पनि सम्भव हुन्छ भनेर एउटा नजिर स्थापित भएको छ त्यसो भए सोच्ने तरिका बदल्न जरुरी छ त्यो बेलाको तरिका बदल्दाखेरिको जुम्लामा अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा युनिभर्सिटी त्यहाँ सञ्चालन भइरहेको छ अब म समग्र 6 नम्बर प्रदेशको कुरामा आउन चाहेँ तपाईँले भन्नुभयो पर्यटनको प्रचुर सम्भावना छ प्राकृतिक स्रोतको प्रचुर सम्भावना छ सबै मान्छेले काम गर्ने मात्रै त होइन होला कृषि आफ्नो उद्योग व्यवसाय पनि सञ्चालन गर्ला यी सबैको लागि तपाईँसँग भएको भिजन के हो खास गरिकन अब पर्यटकीय सम्भावनाका दृष्टिले हेर्दाखेरि मैले भने त्यो
भूस्वर्ग हेर्न आमन्त्रण गर्न सकिन्छ एउटा पर्यटकीय सर्किट बनाएर जस्तो रारामा हामी आमन्त्रण गर्न सक्छौँ छिमेकी राष्ट्र हामीलाई एउटा सुविधा मतलब अरबौँको विशाल जनसङ्ख्या भएका दुईवटा देशहरू छन् त्यसबाट केही जनसङ्ख्या रारा हेर्नको लागि र मानसरोवर सरोवरको गेटवे मतलब त्यो हुम्ला हो त्यो पनि त्यही पर्छ तपाईँले खस भाषा सभ्यता संस्कृतिको केन्द्र उद्गम स्थल जुम्लाको सिन्जा हो त्यहाँ हामीले सबै एकचोटि खसहरूलाई र मतलब गहिर खसहरूलाई एकचोटि आउनुहोस् रिसर्च गर्नुको लागि खसहरूलाई आफ्नो पुर्खाको थलोमा एकचोटि आउनुहोस् गहिर चाहिँ तपाईँको खसहरूलाई अन्य जातिको मान्छेहरूलाई एकचोटि रिसर्च गर्न आउनुहोस् खस भाषा कतिपयले उत्पीडन मत गरे पनि भनिरहेका छन् अब एकचोटि रियलमा के हो भनेर हामीले आमन्त्रण गर्न सक्छ त्यस्तै मतलब दैलेखको तपाईँको यो ज्वाला क्षेत्र छ त्यो क्षेत्रको हामीले चाहिँ अवलोकन गर्नको लागि बुलबुले ताल थुप्रै चाहिँ तपाईँ फोक्सुन्डो एउटा पर्यटकीय सर्किट बनाएर एकचोटि भूस्वर्ग हेर्न आउनुहोस् भनेर संसारभरिका पर्यटकहरूलाई आमन्त्रण गर्न सक्छौँ यो एउटा सम्भावना छ अर्को मैले भने अघि हाइड्रोको सम्भावना प्रचुर चाहिँ तपाईँको मतलब ऊर्जाको सम्भावना छ त्यहाँ हामी त्यसलाई मतलब लगानीकर्ता मतलब आन्तरिक खास गरी निष्क्रिय र विकेन्द्रीय पुँजीलाई केन्द्रीकृत गर्छौँ लेबर ब्याङ्कहरू खडा गर्न सकिन्छ मतलब बेरोजगारी युवाहरूलाई श्रम चाहिँ त्यहाँ मतलब गर्नको लागि र त्यसलाई क्यासमा कन्भर्ट गर्ने र ठुला चाहिँ मेगा प्रोजेक्टहरूमा उनीहरू आफै पनि लगानीकर्ता हुन्छन् त्यसरी जान सकिन्छ र मतलब नाकाहरू खास गरी अन्तर्राष्ट्रिय तपाईँको नाकाहरू जोडेर हामीले एउटा व्यापारिक केन्द्रका रूपमा अहिले हामीले तिब्बतबाट 1500 किलोमिटरको यात्रा गरेर चिनिया कम्बल अहिले हामीले चाहिँ जुम्ला हुम्लामा प्रयोग गरिरहेका छौँ त्यो मतलब चिनसँग हामीले नाका चाहिँ जोडिने बित्तिकै हामीले 100 किलोमिटरमा त्यो सामान उपयोग गर्नुपर्छ मलाई लाग्छ रुपडिया पनि चाहिँ तपाईँको प्रणाली मतलब 6 नम्बर प्रदेशमा पुग्छ हामी रुपडिया पुग्नु पर्दैन अहिले इन्डियाको नाका त्यसो हुँदाखेरि अब यो एउटा सम्भावना भयो अर्कोतिर म त के भन्छु भने स्टालिनले एकचोटि साइबेरियामा त्यहाँका साइन्टिस्ट वैज्ञानिकहरू र बौद्धिकहरूलाई भन्नुभएको रहेछ कि तिमीहरू पागलपन देखाऊ एकचोटि कि तिम्रो दिमागमा त्यस्तो नयाँ सोच के पैदा हुन्छ त्यो सोच लागू गर कार्यान्वयन गर हामी एकचोटि मतलब कण मतलब 6 नम्बर प्रदेशको मोडल स्थापित गर्नुको लागि हामी त्यस्तो अब्बल मस्तिष्कहरूलाई एकचोटि आमन्त्रण गरेर हामीले 50-100 वर्षको डिजाइन स्पेसल मतलब 6 नम्बर प्रदेशको मोडल स्थापित गर्नका निम्ति त्यस्तो अब्बल मस्तिष्कलाई आमन्त्रण गर्छौँ र नयाँ चाहिँ इनोभेटिभ आइडियाहरूलाई हामीले संस्थागत गर्ने खालको स्थिति चाहिँ बनाउनुहोस् पहिलो कुरा गुरु योजना एउटा राम्रो खालको चाहिँ तपाईँको त्यस्तो डिजाइन चाहिँ त्यो प्रदेशको गर्ने थुप्रै मोडलहरू स्थापित भएका छन् दुनियाँमा चाहिँ डेभलपमेन्ट मोडल त्यो फरक मोडल जस्तो अहिले न्युयोर्कको मोडल अथवा चाहिँ बेजिङको मोडल अथवा काठमाडौँको मोडल कपी गरेर त्यो प्रदेश समृद्धिको यात्रामा ऊ चाहिँ अब मतलब शीघ्र पुग्न सक्दैन होइन कतै त्यो बरालिने खालको स्थिति हुन्छ कपी मात्रै गर्ने हो भने नयाँ ढङ्गले चाहिँ त्यो प्रदेश जान सक्छ तपाईँले भने जस्तो अघि चाहिँ कृषि क्षेत्रमा पनि अहिले मतलब एउटा अर्ग्यानिक प्रदेशका रूपमा त्यसलाई विकास गर्न सकिन्छ जस्तो अहिले यो स्वास्थ्य भनेको मतलब हामी खानेकुराहरू अहिले पोइजन खाइरहेका छौँ मानव स्वास्थ्यमा देशै चाहिँ गरिब छ भने रोगी पनि छ देश चाहिँ त्यसो हुँदाखेरि अहिले खानासँगै पोइजन होइन खानासँगै चाहिँ तपाईँको मतलब त्यो खालको आवश्यक पौष्टिक तत्त्व त्यहाँ प्राप्त हुन्छ त्यसो हुँदाखेरि त्यो क्षेत्रलाई एउटा अर्ग्यानिक क्षेत्रका रूपमा र त्यहाँ चाहिँ मतलब अमूल्य मतलब जडीबुटी मात्रै होइन त्यहाँ चाहिँ तपाईँको मतलब महँगा चाहिँ तपाईँको जस्तो फलफुलहरू अन्नहरू तपाईँले स्याउको कुरा गर्नु कालीमार्सी धान स्याउको त्यस पछाडि सिमीको यासागुम्बा सिमी त्यसै गरेर कोदो फापर फापर थुप्रै खालका चाहिँ आलु थुप्रै खालका चाहिँ तपाईँको अन्नहरू चाहिँ अरू त्यस्तै कम भोल्युम र बढी मूल्यका चाहिँ तपाईँको त्यस्तो थुप्रै प्रडक्सनहरू पनि छन् त्यसो भए हुनाले अब यो यसलाई समग्र रूपमा चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ तपाईँले त्यो कृषिको कुरा गर्दा यहाँनिर अलिकति जोड्न मन लाग्यो प्रदेश नम्बर 6 का कतिपय जिल्लाहरू अझै पनि भुखमरीको चपेटामा भनेर राहतमा दिएको चामलहरू लिनको लागि त्यस्तो खालको स्थिति रहेको बेलामा तपाईँले भन्नुभएको धेरै प्रचुर सम्भावना अर्ग्यानिक कुराहरू त्यो सम्भव छ र भने यसो छ अब म तपाईँलाई भनौँ हिरोसीमा र नागासाकीले खरानीको थुप्रोमा आफ्नो समृद्धिको सपना देख्यो र त्यो व्यवहारमा पनि अनुवाद भयो जस्तो थुप्रो बालुवाको थुप्रो जस्तो दुबई अब त्यो अहिले विकासको एउटा मोडल भनेको छ चिनकै कुरा गर्नुभयो भने मतलब साम्राज्यवादी हस्तक्षेपका कारणले थिला थिला भएको छिमेकी राष्ट्र हामी टाढा जानु पर्दैन जहाँ चाहिँ
थुप्रै मान्छेहरु भोगमरीले मारिएको 1960 सम्म मरेको भन्नु मारिएको मरेको थुप्रै चाहिँ त्यो हामीले दृष्टान्तहरु सुन्न पाउँछौं त्यसो हुँदाखेरि अब मतलब त्यो स्तरबाट मतलब समृद्धिको एउटा स्रोत बनेका छन् मोडल बनेका छन् अहिले हामीले चाहिँ तपाईको कल्पनै गर्न नसक्ने समृद्धिको शिखर मञ्जिल चुम्बकको अवस्था छ त्यसो हुँदाखेरि हामीले अघि भन्ने जस्तो हामीले माल छ चाल पाएका छैनौं र त्यो सुनको डल्ला जस्तै हो कर्णाली मतलब सुनारहरूको खाँचो भयो त्यो प्रदेशमा त्यसो हुँदाखेरि अब सुनारहरू चाहियो अघि मैले भने कि त्यो सुनारहरू खोज्ने त्यो खालको मोडालिटी तयार गर्ने म सक्छु भन्ने हिम्मत आश भरोसा आम मतदाताले गरेका छन् त नरेश भण्डारीलाई लाग्छ त्यो विश्वास चाहिँ जाहेर गरिरहनु भएको छ मतलब सबै क्षेत्रबाट कि खास गरी मेरो विगत मेरो कार्यकालको जनताले यथोचित मूल्याङ्कन पनि गरिसक्नु भएको छ कि त्यो मूल्याङ्कनका आधारमा जनताहरूले मलाई एउटा त्यो प्रदेशको समृद्धिको एउटा कुशल क्याप्टेनका रूपमा हेरिरहेको मैले पाउँदछु त्यो क्याप्टेन मानौँ कि क्याप्टेन बन्यो पाँच वर्षमा के गर्न सक्छ बेसिक कुरा प्रदेश नम्बर छको लागि अब अन्तिममा मेरो बेसिक कुरा अब खास गरी हामीले पहिलो कुरा सडक सबै बस्तीमा हामी सडक पुर्याउँछौँ सडक फराकिला सडकहरू चिल्ला सडकहरू पाँच वर्षमा पुर्याउन सकिन्छ कि एउटा पुर्याउँछौँ पुर्याउँछौँ एउटा किसानले आफ्नो स्याउ उसको फारामबाट त्यही सडकमा पुर्याउन सकोस् फारममै सडक पुगेर मार्केटमा राजधानीमा अथवा अन्तर्राष्ट्रिय मार्केट पुर्याउन सक्छ दोस्रो कुरा हामी सबै घरमा बत्ती पुर्याउँछौँ औद्योगिक प्रयोजन समेतका लागि त्यस पछाडि पर्यटकहरू खास गरी हामीले पर्यटकहरू चाहिँ उल्लेख्य मात्रामा पर्यटकहरू भित्र्याउँछौँ र अन्तर्राष्ट्रिय चाहिँ सडकहरू नाकाहरू हामी कम्प्लिटली खोल्छौँ र ती युवाहरूलाई खास गरिकन हामी त्यहाँका युवाहरूलाई रोजगारी दिन्छौँ खास गरी हामी बेरोजगारको स्थिति मैले अघि भनिसकेँ यदि राज्यसँग स्रोत भएन भने हामी बरु राज्य ऋणी बन्छ पछि फिर्ता गर्छ युवाहरूलाई हामी रोजगारी दिन्छौँ र त्यसै गरेर अब औद्योगिक त्यहाँको सम्भावनाहरू अहिले पनि अब छ त्यसलाई चाहिँ अब औद्योगिकरण गर्छौँ र सञ्चारका क्षेत्रमा हेर्दाखेरि हामी लाग्छ एक दशकमा पेपरलेस प्रदेश डिजिटल प्रदेश हामी बनाइसक्छौँ र खास गरिकन हामी यो कन्सेप्टका साथ चाहिँ त्यो प्रदेश नेपालकै म तपाईँलाई भनौँ अघि पनि भनिसकेँ 20 वर्षभित्र समृद्धि हेर्न निम्ता पत्र दिने प्रदेश हुन्छ धेरै धेरै धन्यवाद छ तपाईँको त्यो योजना सफल होस् हाम्रो शुभकामना छ यहाँलाई धन्यवाद विचार प्रवाहको अवसर प्रदान गर्नुभएकोमा उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र वाम गठबन्धनका विजयी जुम्ला एक कबाट विजयी प्रदेश सांसद नरेश भण्डारी हवस् त आजको लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते